नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल पुस 30 गते शनिबार, माघ कृष्ण पक्षको सप्तमी तिथि, सन् 2023 जनवरी 14 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संसदबाट 1 दर्जन नयाँ ऐन बनाउने सरकारको संकल्प पूरा हुन चुनौती, सभामुखमा सांसदहरूको नजर। एमालेसँगै कांग्रेस पनि उम्मेदवारी दिने तयारीमा। अर्थतन्त्रका बाह्य सूचकमा सुधार, रेमिट्यान्स 23% र मुद्रा सञ्चिति 6%ले बढ्यो। विदेशबाट फर्किँदा एउटा भन्दा धेरै मोबाइल ल्याउन पाइने नपाइने बारे अन्यल कायमै, प्रधानमन्त्रीले निर्देशन दिए पनि ऐन संशोधन नहुँदा भन्सारका कर्मचारी पनि अलमलमा। भन्दा दिँदैन भन्ने थियो, त्यसमा चाहिँ अलिकति डाउट भयो आगो आउँदाखेरि। पुरानै सूचनाको आधारले काम भइराखेको छ। त्यहाँ भन्सारमा कसैलाई पनि एउटा दुईटा मोबाइल बोकेर आउनलाई कहीँ केही समस्या छैन के। युक्रेनी शहर सोलेदार कब्जा गरेको रुसको दाबी, रुसले सूचनाको हल्ला फैलाएको युक्रेनको प्रतिक्रिया। र धरौटीमा छुटेका सन्दीपलाई राष्ट्रिय टोलीमा फर्काउन हतारो, पाकिस्तानसँगको 1 दिवसीय क्रिकेट श्रृंखला न्यूजील्याण्डलाई। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेसनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ, फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। काया कैरनमा अब खबरको सिलसिला। सरकारको 21 बुँदे नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रममा सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिको अभियानमा बाधक रहेका नीति, ऐन तथा संरचना फेर्ने विषय उच्च प्राथमिकतामा छ। यही आधारमा सरकारले प्रतिनिधि सभाको पहिलो अधिवेशनबाट कम्तीमा 1 दर्जन नयाँ ऐन बनाउने संकल्प गरेको छ। विषयवस्तुमा आउन सक्ने विवाद र प्रक्रियाका कारण 1 दर्जन नयाँ ऐन बनाउने सरकारको संकल्प पूरा हुन भने सहज छैन। पुस 25 गतेदेखिको अधिवेशन शुरू भए 2वटा बैठक सम्पन्न भइसकेका छन्। आउँदो माघ 5 गते तेस्रो बैठकले सभामुखको चुनाव गर्दैछ। गठबन्धनमा रहेका दलका नेताहरूका अनुसार संसदको पहिलो अधिवेशनबाट नागरिकता सम्बन्धी ऐन, संघीय निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐन, शिक्षा सेवा ऐन, नेपाल प्रहरी तथा प्रदेश प्रहरी समायोजन ऐन, सार्वजनिक खरिद ऐन र राष्ट्रिय महत्वका पूर्वाधार आयोजनाको शीघ्र कार्यान्वयनसँग सम्बन्धित
बनाउने योजना छ। संघीय संसद सचिवालयका अनुसार हिउँदे अधिवेशन ढिलोमा चैतको पहिलो हप्तासम्म चलाउने अभ्यास छ। यस हिसाबले चालू अधिवेशनबाट कम्तीमा 12वटा कानून बनाउने घोषणा गरेको सरकारसँग 2 महिना मात्र समय छ। सभामुख र उपसभामुखको चुनावमै माघ पहिलो हप्ता लाग्नेछ। यसबीचमा मन्त्री परिषदले पूर्णता पाए सम्बन्धित मन्त्रीले विधेयकमाथि गृह कार्य गर्न पाउनेछन्। तर संसदमा विधेयक ल्याउन पहिला संसदीय समितिलाई पूर्णता दिनुपर्ने हुन्छ। दलहरूबीच भागबण्डा गर्नुपर्ने भएकाले समितिलेको पूर्णतामा पनि समय लाग्न सक्छ। अधिवेशन आह्वान भएपछि कुनै बैठकमा राष्ट्रपतिले संयुक्त रूपमा सम्बोधन गर्ने संवैधानिक व्यवस्था छ। सरकारलाई समर्थन गर्ने दलहरू धेरै भएको हुनाले मन्त्री परिषदले पूर्णता पाउन समय लागेको छ र प्रधानमन्त्रीको समर्थनमा संसद एक ढिक्का भएकाले सरकारले सबैको भावना समेटेर कानून निर्माण गर्ने माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले भन्नुभएको छ। यस्तै कांग्रेसका मुख्य सचेतक रमेश लेखकले विधेयकलाई सरकारले कसरी ल्याउँछ त्यसमा टिप्पणी गर्ने तथा संशोधन हाल्ने, संविधानको रक्षा र प्रभावकारी कार्यान्वयनमा कानून बनाउन आफ्नो तर्फबाट सकारात्मक र रचनात्मक भूमिका रहने बताउनु भएको छ भने संसद सचिवालयका पूर्व महासचिव सूर्यकिरण गुरुङका अनुसार संशोधन पर्यो भनेर सक्छ। विभिन्न समितिमा दफावार छलफलमा जानुपर्ने हुन्छ। झमेला भएन भने सम्भव छ। दलहरूबीच भागबण्डा भएकाले सहज रूपमा कानून बन्नेमा जटिलता देखिन्छ। आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ। प्रतिनिधि सभाका सभामुखको चुनाव आउँदो बिहिबारका लागि तय गरिएको छ। प्रतिनिधि सभा बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको चुनाव गरिसक्नुपर्ने संवैधानिक बाध्यता अनुसार बिहिबार सभामुखको चुनाव हुन लागेको हो। उपसभामुखको चुनाव पनि माघ 9 भित्र गरिसक्नुपर्ने हुन्छ। मंगलबारको बैठकले सभामुख चुनावको सूचना माघ 3 मा सार्वजनिक गर्न ज्येष्ठ सदस्यले महासचिवलाई निर्देशन दिइसकेका छन्। सत्ता गठबन्धनमा पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव गर्दा नै सभामुख एमाले पाउने सहमति छ। कांग्रेसले सभामुखमा उम्मेदवारी दिने नदिने विषयमा छलफल शुरू गरेको छ। सभामुखमा नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा, देवराज घिमिरे र विद्या भट्टराईको नाम चर्चामा छ। सभामुख र उपसभामुख मध्ये एक महिला र फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था छ। सरकारलाई रुलिङ गर्ने, संसदीय समितिलाई निगरानी गर्ने, सरकार र पार्टीका एजेण्डामा छलफल गर्ने, सांसदलाई कारबाही गर्ने नगर्ने, विधेयक रोक्ने वा अघि बढाउने अधिकार हुने र संवैधानिक परिषदको सदस्य समेत हुने भएकाले दलहरूले सभामुख पदलाई महत्व दिएका छन्। यसअघि सभामुख छाडेर मन्त्री हुन जोड गर्ने सांसदहरू पछिल्लो समय पाएसम्म सभामुख बन्न लबिङ गरिरहेका छन्। सत्ता गठबन्धनको भागभण्डामा पनि प्रधानमन्त्री र राष्ट्रपति पछिको प्राथमिकतामा सभामुख परेको छ। आफ्नो इशारामा संसद चलाउन पाउने भएकोले सभामुख पद दलको नजरमा पर्ने गरेको नेताहरू बताउँछन्। प्रतिनिधि सभाको नेतृत्व गर्ने भएकोले सभामुख सक्षम व्यक्ति हुनुपर्ने नेताहरू बताउँछन्। सभामुखले निष्पक्ष भूमिका निर्वाह नगर्दा सदन नै अवरुद्ध हुने, दैनिक कार्यसूची अघि बढाउन नसक्ने अवस्था समेत आउँछ। संसदमा आएको बिजनेस अघि बढाउने क्रममा दलहरू बीचको विवाद र तिक्तता मिलाउने काममा पनि सभामुखको भूमिका हुन्छ। सभामुखलाई सरकारले ल्याएको विधेयक रोकेको, कार्यव्यवस्था परामर्श समितिको बैठक नराखी एकलौटी सदन चलाएको लगायत आरोप पनि लाग्ने गर्छ। अर्थतन्त्रका बाह्य सूचकहरूमा सुधार देखिएको छ। नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको वित्तीय स्थिति प्रतिवेदन अनुसार देशको शोधनान्तर भुक्तानी स्थिति, विदेशी मुद्रा सञ्चिति, रेमिट्यान्स लगायतका सूचकमा सुधार देखिएको हो। साउनदेखि मंसिर मसान्तसम्म देशमा कुल 4 खर्ब 80 अर्ब 50 करोड़ रुपियाँ रेमिट्यान्स भित्रिएको छ। यो रेमिट्यान्स गएको वर्षको यसै अवधिको तुलनामा 23% धेरै हो। गएको वर्ष यसै अवधिमा 3 खर्ब 88 अर्ब 58 करोड़ रुपियाँ रेमिट्यान्स भित्रिएको थियो। रेमिट्यान्स बढ्नुको मुख्य कारण कामका लागि विदेशीका नेपालीको संख्या बढ्नु, कतिपय देशमा श्रमिकको ज्याला बढ्नु र अमेरिकी डलरको मूल्य बढ्दाको प्रभाव रहेको राष्ट्र बैंक अनुसन्धान विभाग प्रमुख प्रकाश कुमार श्रेष्ठ बताउनुहुन्छ। रेमिट्यान्समा उल्लेख्य वृद्धि हुँदा यसले शोधनान्तर स्थिति समेत बचतमा गएको छ। मंसिर मसान्तसम्म देशको शोधनान्तर स्थिति 45 अर्ब 87 करोड़ले बचतमा छ, जबकि गएको वर्षको यसै अवधिमा 1 खर्ब 95 अर्ब घाटामा थियो। शोधनान्तर स्थिति बचतमा गएसँगै देशको विदेशी मुद्रा सञ्चिति बढेको छ। मंसिर मसान्तसम्म विदेशी मुद्रा सञ्चिति 12 खर्ब 92 अर्ब 56 करोड़ रुपियाँ छ। गएको असार मसान्तको तुलनामा अहिले भएको सञ्चिति 6.3% बढ़िरहेको राष्ट्र बैंकले जनाएको छ। सरकारले महँगा मोबाइल गाड़ीहरूमा मंसिर मसान्तसम्म गरेको आयात प्रतिबन्धको असरले पनि मुद्रा सञ्चिति बढ़ाउन टेवा पुग्यो, तर पुसदेखि आयात पूर्ण रूपमा खुलेको छ भने माघदेखि ब्याज दर घट्ने भएको छ। यसले गर्दा आगामी दिनमा सञ्चितिमा दबाव पर्न सक्ने श्रेष्ठ बताउनुहुन्छ। कान्तिपुर दैनिकले खबर लेखेको छ।
कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास। दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टर स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले entrance.pufost.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन 01 590 61 89, मोबाइल 98 43 49 92 61, 98 40 051 550, वेबसाइट www.hicast.edu.np। नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। कृषि, भेटेरिनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टर साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufost.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261, मोबाइल 98 550 60 768, 98 550 60 769। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संसदबाट 1 दर्जन नयाँ ऐन बनाउने सरकारको संकल्प पूरा हुन चुनौती, सभामुखमा सांसदहरूको नजर, एमालेसँगै कांग्रेस पनि उम्मेदवारी दिने तयारीमा, अर्थतन्त्रका बाह्य सूचकमा सुधार लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारले नदीजन्य पदार्थको अवैध उत्खनन, दोहन र राजस्व चुवावट नियन्त्रण गर्न क्रसर उद्योग सञ्चालन सम्बन्धी कठोर कानून प्रस्ताव गरेको छ। बिना दर्ता, बिना नवीकरण र तोकिएका शर्त तथा बन्देज विपरीत खोलिएका क्रसरका सञ्चालकलाई फौजदारी अपराधमा कारवाही गर्न सकिने प्रावधान सहित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पहिलो पटक कानूनको मस्यौदा गरेको हो। संघीय मामिलाले सैद्धान्तिक सहमतिका लागि मस्यौदा अर्थ मन्त्रालयमा पठाएको छ। अर्थले सहमति जनाए छिट्टै मन्त्री परिषदबाट स्वीकृत गराएर चालू संसद अधिवेशनमै नदीजन्य पदार्थ उत्खनन, प्रशोधन र बिक्री वितरण सम्बन्धी विधेयक पेश हुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङले बताउनु भएको छ। मस्यौदामा पहिचान भएका वा सीमाना निर्धारण गरिएको क्षेत्रभन्दा बाहिर निर्माणमुखी खनिज पदार्थको उत्खनन र संकलन गरिए क्रसर सञ्चालकलाई 5 वर्षसम्म कैद वा 10 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। स्वीकृत वातावरणीय अध्ययन प्रतिकूल र निषेध गरिएका क्षेत्रमा उत्खनन भए पनि त्यसै अनुसार सजाय प्रस्ताव गरिएको छ। मस्यौदामा अवैध उत्खननलाई मुलुकी फौजदारी कार्यविधि संहिताको अनुसूची 1 मा राख्न प्रस्ताव गरिएको छ। अनुमति नलिई निर्माणमुखी सामग्री उत्खनन, संकलन, प्रशोधन वा बिक्री गरेमा
पूर्व सावधानी नअपनाई उत्खनन वा संकलन ढुवानी स्थानीय तहमा दर्ता नगराई उद्योग सञ्चालन गरेमा र मापदण्ड र शर्त पालना नभएमा 3 वर्षसम्म कैद र 7 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने मस्यौदामा उल्लेख छ। अहिले देशभर 6000 भन्दा धेरै क्रसर उद्योग रहे पनि धेरैजसो दर्ता बिनै चलिरहेका छन्। विगतमा दर्ता भएका क्रसर पनि 2072 सालको भूकम्प यता नवीकरण नगरी निर्वाध सञ्चालनमा छन्। अवैध क्रसर सञ्चालकबाट नाजायज लाभ लिने र तिनलाई संरक्षण दिनेमा प्रहरी, प्रशासन, स्थानीय तह, राजनीतिक दलका नेता कार्यकर्ता छन्, जसका कारण सरकारले नै यस्ता क्रसरलाई कानूनी दायरामा ल्याउन सकेको छैन। पछिल्लो समय पुस 20 मा गृह मन्त्रालयले देशभरका अवैध क्रसर बन्द गराउन 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएकोमा शुक्रबारसम्म 650 उद्योग बन्द भइसकेका छन्। विगतमा पनि यस्तै आदेशका भरमा बन्द गरिएका क्रसर मिलेमतोमा पुनः सञ्चालन भएका थिए। यसपटक भने संघीय मामिला मन्त्रालय आफै अग्रसर भएर कानूनको मस्यौदा गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमानस्थलमा कडाई नगर्न निर्देशन दिएपछि विदेशबाट फर्किँदा एउटा भन्दा धेरै मोबाइल ल्याउन पाइने भयो भन्ने धेरैलाई लाग्यो। तर प्रधानमन्त्रीले दिएको निर्देशनको कार्यान्वयन अझै भएको छैन। प्रधानमन्त्रीको निर्देशनलाई विमानस्थल भन्सार कार्यालयका कर्मचारीले पालना गरेनन् र केहीको मोबाइल जफत पनि भयो भन्ने विषयले चर्चा पायो। यसले गर्दा नेपाल फर्कँदा एउटा भन्दा धेरै मोबाइल ल्याउन पाइन्छ कि पाइँदैन भन्ने दोधार अहिले धेरैलाई छ। महेश गेवालीको रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा विदेशबाट फर्कनेहरू लगेज गुडाउँदै निस्किरहेका छन्। विदेशबाट आएकाहरूलाई विमानस्थलसम्म लिन पुग्नेहरूको पनि उत्तिकै चहल पहल छ। कतिपय हतारमा देखिन्छन्, केही भने आफन्तलाई माला र फूलको गुच्छा सहित स्वागत गर्दैछन्। पहिले पहिले घर आउने भनेपछि ठुक्क हुनेहरू यसपालि भने मनमा थोरै दुविधा बोकेर फर्किएका छन्। यस्तै भयो युएईबाट फर्कनु भएकी विराटनगरकी रमा राईलाई पनि। उहाँलाई यसपालि नेपाल आउँदा 2 वटा मोबाइल ल्याउन मन थियो। छोराले नेपाल आउँदा एउटा मोबाइल ल्याइदिनुस् भनेका थिए, तर भन्सार शुल्क चर्को तिर्नुपर्छ भन्ने खबर सुनेपछि एउटा मात्र मोबाइल बोकेर आउनुभयो। डर पनि लागिरहेको थियो, अब दिने हो नदिने हो, त्यही भनेर मैले अब दिनु चाहिँ पर्ने हो सरकारले, हैन अब दिन्छ दिँदैन डर भयो हामीलाई, ल्याएन त्यही आफ्नो मोबाइल बोके आयो, त्यति नै हो। अमेरिकाबाट 1 वर्षपछि स्वदेश फर्काउनु भएकी पूजा भण्डारीलाई पनि सरकारको निर्णयले एउटा मोबाइल पनि ल्याउने कि नल्याउने भनेर अलमल बनायो। सरकारले विदेशबाट आउनेले ल्याएको मोबाइलमा 18% सम्म कर लगाउने खबर सुनेपछि उहाँ आफूले चलाइरहेको पुरानो मोबाइल मात्र बोकेर स्वदेश आउनुभयो। मन चाहिँ थियो, तर अब सरकारले नै बन्द नगर्ने भनिसके पछाडि अब सरकारको नियम तोडेर लिएर आउन पनि त भएन हैन। चितुवन भण्डाराका विराज अधिकारी आगमन कक्षको बाहिरपट्टि साथी कुर्दै हुनुहुन्छ। 5 वर्षदेखि स्पेनमा कार्यरत उहाँ 3 महिनाको बिदा लिएर घर आउनु भएको छ। 2 वर्षपछि घर फर्कन पाउँदा खुशीले मन फुरुङ्ग भएको छ विराजको। तर स्पेनबाट जहाज चढ्दा मनमा डर थियो। साथीका लागि एउटा मोबाइल पनि बोकेकाले भन्सार शुल्क कति तिर्नु पर्ने हो भन्ने पीड थियो। तर विमानस्थलमा जाँच गर्ने बेलामा कुनै अप्ठ्यारो परेन उहाँलाई। भन्सारका कर्मचारीले चासो दिएर ब्याग जाँच गरेनन्, कुनै शुल्क पनि तिर्न परेन। स्पेनमै हुने बेलामा मोबाइलको कुराहरुमा चाहिँ अलिकति बढी कन्सर्न थियो। अब एउटा भन्दा दिदैन भन्ने, 2टा भन्दा दिदैन भन्ने थियो। त्यसमा चाहिँ अलिकति डाउट भयो आगो आउँदाखेरि। रिस्कमै लिएर आएको है, लिएर आउनु चाहिँ, किनभने जफत हुन सक्थ्यो होला अथवा के हुन्थ्यो, अब कानुनी प्रक्रिया के हुन्छ थाहा भएन। लिएर आउनु चाहिँ मैले 2टा लिएर आएँ, खास केही पनि प्रब्लम भएन हैन। हिजो आज विदेशबाट फर्कने सबैलाई कतिवटासम्म मोबाइल ल्याउन पाइन्छ भन्ने दोधार छ। यही पुस 15 गतेदेखि नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली लागू गर्ने र त्यसै दिनदेखि नै विदेशबाट ल्याएका मोबाइल पनि भन्सारको प्रज्ञापन पत्रको आधारमा दर्ता गरेपछि मात्र चल्ने निर्णय भएको थियो। तर यो निर्णय कार्यान्वयनको संघारमा आइपुग्दा चर्को विरोध भयो। विदेशमा पसिना बगाएर ल्याएको एउटा मोबाइलमा पनि चर्को भन्सार शुल्क तिर्नुपर्ने भन्दै विदेशमा रहेका नेपालीहरूले नो रेमिट्यान्स अभियान नै चलाए। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले MDMS प्रणाली तत्काल लागू नगर्न र विदेशबाट आउनेले ल्याएका 2 वटासम्म मोबाइलमा भन्सार शुल्क छुट दिनु भनेर निर्देशन दिनुभयो। तर भन्सारका कर्मचारीले भने निर्देशन भन्दा अहिले भइरहेको नियम अनुसार नै काम गरिरहेका छन्।
भन्सार ऐन अनुसार विदेशबाट नेपाल फर्कने नेपालीले एउटा मोबाइल ल्याउँदा कुनै पनि भन्सार शुल्क तिर्न पर्दैन। दोस्रो मोबाइल ल्याएमा भने 18% सम्म भन्सार शुल्क तिर्नुपर्ने व्यवस्था छ। 3वटा ल्याएमा तेस्रो मोबाइल भन्सार कार्यालयले नै जफत गर्छ। भन्सार शुल्क तिरेर पनि 2वटा भन्दा बढी ल्याउन पाइँदैन र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयले पनि अहिले यही नियम अनुसार भन्सार शुल्क छुट दिइरहेको छ। लिखित रूपमा कुनै पनि निर्देशन नआएको र नीति विपरीत निर्देशनकै भरमा कर छुट दिन नमिल्ने भएकाले पुरानै नीति अनुसार काम भइरहेको छ भन्नुहुन्छ भन्सार विभागका सूचना अधिकारी पुण्य विक्रम खड्का। यो निर्देशन आएको भए यो प्रधानमन्त्रीको निर्देशन कार्यान्वयनको लागि स्वीकृत भनेर चाहिँ मन्त्रीले चाहिँ क्याबिनेट लिएर जानुहुन्छ। क्याबिनेटबाट चाहिँ त्यो स्वीकृत भएर सूचना बन्छ, राजपत्रमा निक्लिन्छ अनि सबैलाई जानकारी हुन्छ। त्यसपछि त त्यही आधारले काम गर्ने हो। पुरानै सूचनाको आधारले काम भइराखेको छ। त्यहाँ भन्सारमा कसैलाई पनि एउटा दुईटा मोबाइल बोकेर आउनलाई कहीँ केही समस्या छैन के। नेपाली नागरिकले एउटा थप मोबाइल लिएर आउँदाखेरि कसैले त्यहाँ दुःख दिएका छैन। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसला नभरेको, करेन्ट मसला नरुसाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। 3 छोरा जापानमा थिए। बागलुङ गलकोट नगरपालिका 8 का चुरामणी कणेलको अघिल्लो वर्ष साउन 11 मा निधन भयो। चाहेर पनि छोराहरू गुडाखर, खिमलाल र ज्ञान प्रसाद झट्टै घर फर्कन सम्भव थिएन। उहाँहरूले आफन्तलाई भन्नुभयो, 3-4 दिनसम्म जसरी भए पनि आइपुग्छौं। गर्मीको याम, त्यतिका दिन सबलाई कसरी जोगाएर राख्ने? अझ वैदेशिक रोजगारीले गाउँमा युवा नै नभएको अवस्थामा 3-4 दिनसम्म सब कुरेर को बस्ने? दुवै तर्फबाट सल्लाह भयो, डिप फ्रिज किनेर सब सुरक्षित राख्ने। 2,50,000 रुपैयाँ हालेर फ्रिज किनियो, सबलाई सुरक्षित राखियो। 4 दिनपछि आइपुगेका छोराहरूले पिता चुरामणीको विधिपूर्वक अन्त्येष्टि गरे। चुरामणीको अन्त्येष्टि भयो, तर गाउँमा एउटा उपाय जन्मियो। वैदेशिक रोजगारीले साराका सारा युवा विदेशिएको गाउँमा छोराहरू फर्किउन्जेल सब राख्न डिप फ्रिज भरपर्दो साधन ठहरियो। त्यसैले डिप फ्रिजलाई व्यक्तिको घरबाट गलकोट 8 पचुवाको काँडेबास स्वास्थ्य चौकीमा राखिएको छ। जसलाई आपत पर्छ उसले सेवा लिने व्यवस्था गरिएको छ। गलकोट नगरपालिकाका 11वटै ओडा र ताराखोला गाउँपालिकाकै ओडा समेतलाई गलकोट क्षेत्र भनिन्छ। त्यहाँका धेरै जसो युवा जापान र युरोपमा छन्। यो क्षेत्रका झण्डै 60,000 जना विदेशमा रहेको अन्तर्राष्ट्रिय गलकोट समाजका अध्यक्ष बेलुकाजी थापाको भनाइ छ।
झण्डै 50,000 जना त जापानमै छन्, कोरियामा 4,000 छन्, युरोपमा पनि छरिएका छन्। भन्छन् एकै घरका 4-5 जना पनि जापान पुगेका छन्। घरमा त आमा बाबु र बालबालिका मात्रै। थापाका अनुसार विश्वका 12 देशमा गलकोट समाज गठन भइसकेको छ। जापान र कोरियामा बस्नेले घरमा पैसा पठाउँछन् भने युरोप पसेकाले परिवारै पनि लैजाने गरेका छन्। गाउँमा बाबुआमाको निधन हुँदा आउँछन्, तर फर्किन 2-4 दिनदेखि हप्ता 10 दिनसम्म लाग्नु सामान्य हो। बाबुआमाको मुख हेर्ने धोक्को पूरा गर्नेहरूलाई डिप फ्रिज उपयोगी भएको खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। नेपाल राष्ट्र बैंकले विदेशमा पैसा लैजानका लागि थप कडाई गरेको खबर उज्यालो अनलाइनमा पढेर बलराम पाण्डे व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, नेताको हकमा यो नियम लागू हुँदैन भनेर खुलाउन पर्यो। यस्तो लगानी गरेकाहरूले अलिअलि हामीलाई पनि देऊ भन्न खोजेको हो कि सरकारले? सही कार्यान्वयन भए चाहिँ निर्णय सही छ। यातायात व्यवस्था कार्यालय सुकेधाराका तत्कालीन निमित्त प्रमुख गणेश प्रसाद पोखरेलमाथि गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर भएको खबरमा देवनारायणको प्रतिक्रिया छ। राजस्व विभाग, मालपोत कार्यालय जस्ता कार्यालयमा पनि काम गर्ने सबै तहका कर्मचारीको सम्पत्ति छानबिन हुन पर्यो सरकार। यही खबरमा लक्ष्मण घिमिरे लेख्नुहुन्छ, यातायात कार्यालयका कर्मचारी बिचौलियाको चंगुलमा पसेको धेरै भइसक्यो, खै यस्तो समस्याको समाधान भएको? मूल्यवृद्धि 7.5% नजिक पुगेको खबर पढेर भानुभक्त दाहालको प्रतिक्रिया छ, नेताले भाषणमा मात्रै विकास गर्छन्, नागरिकले आफ्नो भूमिमा गरी खाने र आत्मनिर्भर हुने वातावरण नै छैन। नागरिकका लागि बजार भाव बढेर आकाश छोइसक्यो। अनि 5 महिनामा 4 खर्ब 80 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको खबरमा प्रकाश घिमिरे लेख्नुहुन्छ, अनि सरकार चाहिँ यसरी रेमिट्यान्स पठाउने नागरिक स्वदेश फर्कदा परिवारका लागि 1-2 थान मोबाइल पनि ल्याउन दिँदैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। रूसले पूर्वी युक्रेनको सहर सोलेदार कब्जा गरेको दावी गरेको छ। महिनौको असफलतापछि सोलेदार सहर कब्जा गरेको रूसी रक्षा मन्त्रालयले जनाएको छ। रूसको यो दावीलाई युक्रेनले सूचनाको हल्ला फैलाएको भनेर टिप्पणी गरेको छ। नुनखानीको सहर सोलेदार र आसपासमा आक्रमणका घटना भइरहेका युक्रेनको भनाइ छ, तर अमेरिकामा रहेको इन्स्टिच्युट फर द स्टडी अफ वारले रूसी सुरक्षाकर्मीले सोलेदार सहर कब्जा गरे जस्तो देखिएको उल्लेख गरेको बीबीसीले जनाएको छ। अब खेल खबर। बलात्कार आरोप लागेर धरौटीमा थुनामुक्त भएका क्रिकेटर सन्दीप लामेछानेलाई टोलीमा फर्काउन नेपाल क्रिकेट संघ क्यानले थालेको परामर्शले विभिन्न प्रश्न जन्माएको छ। उच्च अदालतको आदेश बमोजिम लामिछाने थुनामुक्त भएका त छन्, तर उनलाई थुनामै राखेर मुद्दाको सुनवाई गर्नुपर्ने मागसहित सरकारी वकिल सर्वोच्च अदालत जाने विकल्प खुलै छ। उच्चले उनलाई सफाई दिएको पनि होइन, त्यसको निक्योल जिल्ला अदालतले गर्दैछ। यसरी मुद्दाको फैसला अघि उनलाई थुनामा राख्ने वा धरौटीमा छाड्ने बारे सर्वोच्च अदालतमा अपील हुने सम्भावना खुल्लै रहेको र जिल्ला अदालतमा दर्ता भएको अभियोग टुङ्गो नलागिसकेको अवस्थामा क्यानले परामर्श थालेको हो। क्यानका अध्यक्ष चतुर बहादुर चन्दले लामिछाने राष्ट्रिय टोलीमा फर्किने वातावरण बनोस् भन्ने आफूले चाहेको बताउनु भएको छ। खेलकै अर्को खबरमा पाकिस्तानसँगको 3 खेलको एकदिवसीय क्रिकेट श्रृंखला पाहुना टोली न्यूजील्याण्डले जितेको छ। न्यूजील्याण्डले तेस्रो तथा अन्तिम एकदिवसीयमा 2 विकेटको जितसहित श्रृंखला 2-1 ले जितेको हो। काया कैरनमा अब केही खबर संक्षेपमा। धनकुटाको छत्थर जोरपाटी गाउँपालिकाको सिधुवा बजारमा हिजो बेलुकी आगलागी भएको छ। सन्तोष राईको घरबाट शुरू भएको आगोले 2 घरमा पूर्ण तथा 4 घरमा आंशिक गरी 6 वटा घरमा क्षति पुर्याएको छ। आगो गैराती नै निभाइएको छ र यसबारे थप विवरण आउन बाँकी छ। मोगलिन नारायणगढ सड़क खण्डमा आज र भोलि गाड़ी नरोकिने भएको छ। पुल बनाउनका लागि भित्तो काट्नुपर्ने भएकाले दिउँसोको समयमा 4 घण्टा बन्द गरिदिँदै आएको यो सड़क खण्डमा माघे संक्रान्तिका लागि आज र भोलि गाड़ी नरोकिने भएको हो। त्रिभुवन विश्वविद्यालयले चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गर्न मातहतका क्याम्पसलाई निर्देशन दिएको छ। पुराना नेतालाई पाखा लगाउँदै प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका ज्वाई जीवन आचार्य प्रदेश 1 मा मन्त्री बन्नु भएको छ। नेपालका ठूला राजनीतिक शक्तिहरूमाथि विदेशी चासो हुनु स्वाभाविक हो, तर आम चुनावपछि संसदमा उदाएका साना दलमाथि पनि विदेशी चासो बढेको खबर आजको कान्तिपुरले छापेको छ। काभ्रेमा पनौती खोपासी
तालढुङ्गा सड़क खण्ड अन्तर्गत बेथानचोक 5 स्थित च्यान्टी खोलादेखि नागपोखरीसम्म 4 किलोमिटर सड़कको काम गर्दै आएका मजदूरले ज्याला नपाएको गुनासो गरेका छन्। कायाकैरनमा अब पालो उखानको। पुस फास फुस। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। संसदबाट 1 दर्जन नयाँ ऐन बनाउने सरकारको संकल्प पूरा हुन चुनौती। सभामुखमा सांसदहरूको नजर। एमालेसँगै कांग्रेस पनि उम्मेद्वारी दिने तयारीमा। अर्थतन्त्रका बाह्य सूचकमा सुधार। रेमिट्यान्स 23% र मुद्रा सञ्चिति 6% ले बढ्यो। विदेशबाट फर्किदा एउटा भन्दा धेरै मोबाइल ल्याउन पाइने नपाइने बारे अन्यल कायमै। प्रधानमन्त्रीले निर्देशन दिए पनि ऐन संशोधन नहुँदा भन्सारका कर्मचारी पनि अलमलमा। युक्रेनी शहर सोलेदार कब्जा गरेको रुसको दाबी। रुसले सूचनाको हल्ला फैलाएको युक्रेनको प्रतिक्रिया। र धरौटीमा छुटेका सन्दीपलाई राष्ट्रिय टोलीमा फर्काउन हतारो। पाकिस्तानसँगको एकदिवसीय क्रिकेट श्रृंखला न्यूजील्याण्डलाई। र अन्त्यमा आजको कार्टुन। आज हामीले राजेश केसीले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौं। अहिलेको सत्ता राजनीतिसँग झण्डै यो कार्टुन मेल खान्छ। यही एउटा कोठामा सत्ता समीकरण पुर्याउन र टिकाउन नेताहरू छलफल गर्दैछन्। त्यही बेला हातमा सुटकेस बोकेका सुट्टेड बुट्टेड विदेशी अनुहार भएको एकजना मान्छे पुगेका छन्। उनलाई देखाएर उनी सँगै रहेको अर्को मान्छेले भन्दैछन्, सरकारमा आउँदा बिन्ती गर्दा पनि पार्टीहरू नमानेको हल्ला उहाँको देशमा पनि चलेछ। अनि हान्नेर नेपाल आउनु बारे विदेशी पार्टीलाई सामेल गर्न मिल्ला त सरकारमा? आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।